नागरिक का गुनासा जिज्ञासा प्रश्न अनि समस्या को उचित र सशक्त उठान गर्ने दिनेश एफएम को खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, स्वागत छ नागरिक सवाल मा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोडोजीले। नागरिक सवाल मा आज तपाईहरुका टेलिफोन कल लिनेछु। मैले सुरुदेखि नै मैसेन्जर कल पनि लिनेछु। भारत मा प्रवास मा बस्नु हुने हाम्रा श्रोताहरुले मेरो मैसेन्जर कल मा कल गर्नुभयो भने त्यसलाई मैले रिसिभ गर्नेछु। तपाईहरुले जिज्ञासा राख्नु भएको थियो, हिजो मैले 7:30 देखि 8:30 सम्मै तपाईहरुका टेलिफोन कल लिनेछु भन्दाखेरि हामी प्रवासमा बस्नेहरुलाई के हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैसेन्जर कल गर्दिनु होला। भारतबाट हुनुहुन्छ तपाईँ भने र स्वदेशबाट हुनुहुन्छ भने 0914102116 को टेलिफोन लाइन तपाईँहरूको लागि खुला गरेको म जानकारी गराउन चाहन्छु। कोरोनाका कारण सुदूरपश्चिममा 24 घन्टामा 13 जनाले ज्यान गुमाएका छन्। सबैप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली रहेको छ। कैलाली जिल्लाका 6, कञ्चनपुरमा 3, अछाममा 2, दार्चुलामा 1, बझाङमा 1 गरी 13 जनाको ज्यान गएको छ 24 घन्टाको अवधिमा सुदूरपश्चिममा। यो निकै उच्च संख्या हो। सुरु सुरुमा कोरोना संक्रमितको संख्या जसरी 12 जना 10 जनामा पोजिटिभ निक्लिन्थ्यो, त्यही क्रमले अहिले आएर मृत्युदर पुगिसकेको छ। संक्रमणको दरको कुरा त गर्नै नसकिने भएको छ। निकै नै ठुलो प्रतिशतमा यो परीक्षण गराएकाहरूमा पोजिटिभ देखा परेको छ। गाउँ गाउँमा घर घरमा टाउको दुख्ने, ज्वरो आउने लगायतका समस्याहरू, टाइफाइड हुने समस्याबाट ग्रसित भएर स्वास्थ्य संस्थाहरूमा जानेहरूको घुइँचो गाउँ गाउँसम्म देख्न सकिन्छ भनेर चाहिँ भनिएको अवस्था छ। तसर्थ 0914102116 मैले तपाईँहरूको टेलिफोन कलको लागि लाइन खुला गरेको जानकारी गराउन चाहन्छु। अहिलेको यो जटिल अवस्थामा सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसबाट संक्रमितको संख्या पनि बढिराखेको छ, मृतकहरूको संख्या पनि बढिराखेको छ। 24 घन्टाको अन्तरालमा 13 जनाले ज्यान गुमाएका छन् र सुदूरपश्चिमका अस्पतालहरूमा सही अभाव भएको छ, अक्सिजनको पनि अभाव छ, उपकरण र जनशक्ति अभाव छ। कोरोना पुष्टि भएको 12 घन्टामै मान्छेको ज्यान जान थालेको छ, 24 घन्टा हुन नपाउँदै ज्यान जान थालेको छ। सरकारले श्वास फेर्न अप्ठ्यारो भएपछि मात्रै अस्पताल आउनु भनेर उर्दी जारी गरेको छ। निमोनियाले च्यापेपछि अस्पताल पुग्दा ज्यान जोगाउन नसकेको तथ्यमा कसैको ध्यान गएको छैन। हाल मुलुकमा 3 तहको सरकार छ, 3 तहमा निर्वाचित जनप्रतिनिधि छन्। तर यो सङ्कटको अवस्थामा नागरिकलाई न सङ्घीय सरकारले भरोसा दिन सकेको छ, न प्रदेश सरकार, न त नजिकैको स्थानीय सरकारले नै आर्डर भरोसा दिलाउन सकेको छ। विकल्पहीन भएर नागरिक अत्तालिएको अवस्थामा अस्पतालमा बेड सैया नपाएर बिरामी अत्तालिराखेको अवस्थामा, आफन्तजनको त्यस्तै बिचल्ली भइराखेको अवस्थामा, भर्ना पाइयो भने, सैया पायो भने अक्सिजन नपाउने स्थिति चाहिँ आएको छ। यो हामीले चाहिँ समाचार सङ्कलन गर्ने क्रममा पनि बिरामीका कुरुवाहरूले आफन्तहरूले भनेको अवस्था छ। अहिलेको सङ्कटको घडीमा सङ्घीय सांसदहरू कहाँ गए, प्रदेश सांसदहरू कहाँ गए, स्थानीय सरकारका प्रमुख र उपप्रमुखहरू के गर्दैछन् भनेर खोज्नुपर्ने छ। तपाईँको स्थानीय तहमा, तपाईँको बस्तीमा के छ, के भइराखेको छ भनेर मैले तपाईँहरूसँगै कुराकानी गर्न खोजेको छु। 0914102116 फोन गर्न अनुरोध गर्दछु। एउटा टेलिफोन कल आएको छ यहाँलाई। नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्कार नारायणजी, म पुष्प जोशी बोल्दैछु। हजुर, यहाँलाई स्वागत छ। अब यो जटिल परिस्थितिमा, सङ्कटको घडीमा, 3 तहको सरकारमा 3 तहका 3 किसिमका जनप्रतिनिधिहरू छन्। यो अहिलेको चाहिँ सङ्कटको घटीमा न उहाँहरू बोल्नुहुन्छ, न यो अस्पताल अथवा स्वास्थ्य सेवाको सुधारको लागि केही प्रयास गरेको देखियो। यस्तो अवस्थामा के भन्न चाहनुहुन्छ यहाँले?
नारायणजी जनप्रतिनिधिहरू बोल्ने भनेको नागरिक सक्षम भएपछि नागरिकले प्रेसर गरेपछि त्यसपछि हो। हामी कहाँ जनप्रतिनिधिको विशेष योग्यता पनि नतोकिएको अवस्थामा मतलब त्यो ठुलो पदमा भनेर मात्रै भएन, उसको नलेजको घेरा पनि सीमित रहन गएको अहिलेको स्थिति छ होइन। जनप्रतिनिधिहरू पनि पद अनुसारको योग्यता भएको भए चाहिँ सायद तपाईँले भने जस्तो स्थिति हुन्थेन, उहाँहरू आफै सचेत हुन सक्नुहुन्थ्यो। तर नागरिकहरू सचेत भइदियो भने पनि उहाँहरूको विशेष योग्यता आवश्यक पर्दैन भन्ने एउटा सर्वमान्य सिद्धान्त हो। नागरिकहरू सक्षम नभएर हो, र यसमा चाहिँ मैले विशेष गरी मिडियाहरूको भूमिका जो छ नि त्रास उत्पन्न गराउनमा चाहिँ अग्रणी भूमिका देखियो। मिडियाहरूले संक्रमित यतिजना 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 भन्ने, तर कुन के रोगले मर्यो अथवा चाहिँ कसलाई कस कसलाई समाजमा संक्रमण देखियो, कसबाट हामीले जोगिने भन्ने कुरामा उहाँहरूको भूमिका देखिएन है। अनि अर्कोतर्फ संक्रमित भयो मर्यो 11 जना मर्यो, तर रिकभर भएर कतिजना गयो त्यो चिज त्यो पाटो चाहिँ अन्धकारमा राखेको देखियो। र मैले यहाँलाई धेरै दिन अगाडि त्यो कुराहरू गर्न खोजेको थिएँ, सायद म आफ्नो व्यस्तता कारणले संयोग जुरेन, त्यसैले आज म भन्दैछु मिडियाहरू कमसेकम संयमित भइदिनु पर्यो। मिडिया भनेको देशको चक्षु हो, चौथो अङ्ग हो, आँखा हो, र मिडियाले स्पष्ट धारणा राखिदिएन भने पब्लिकहरू रणभुल्नमा परेको स्थिति अहिले देखियो। त्यसैले मिडियाहरू संयमित भएर पब्लिकमा सही सुझाव जानका लागि अलिकति कुनै कुराहरू चुप्प लागिदिएर हुन्छ अथवा कुनै कुराहरू हाइलाइट गरेर हुन्छ, उहाँहरूले अझै आपसमा एउटा छलफल चलाएर कुन बाटोमा जाने भनेर एउटा निश्चित बाटो तय गर्नु आवश्यक देख्छु सर। यो सुझावको लागि यहाँलाई धन्यवाद छ। र सरकारलाई चाहिँ तिनै तहको के भन्न चाहनुहुन्छ यहाँले? अब सरकारलाई के, हामी सरकार भनेको हामी नागरिकहरू नै हो है। म त यहाँ नागरिकहरूको नै कमजोरी देख्छु, नागरिकहरू र यो अन्तर्राष्ट्रिय रूपमै मिडियाको चाहिँ बडा अप्ठ्यारो त्रासदीपूर्ण भूमिका जो देखिरहेको छ, यसले गर्दा सरकार स्वयं नै रणबुल्नमा छ। र सरकारले पनि अब अलिकति नेग्लिजेन्स हो, तर के भने एकैचोटि सङ्ख्या बढेर जाँदा उहाँहरूले सबै कुराको व्यवस्था गर्न सकिँदैन। मान्छे एउटा लेभलमा, सरकार एउटा लेभलमा म्यानेजमेन्टका लागि तयार रहेको हुन्छ, उसको चाहिँ आवश्यकता चाहिँ 10 गुणा 50 गुणा बढ्दाखेरि यस्तो समस्या आउने नै गर्छ, यसमा पब्लिकले पनि धैर्य गर्नुपर्छ। यहाँको टेलिफोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हजुर धन्यवाद। 99410216 लाइन तपाईँहरूको लागि म खुला गरेको जानकारी गराउन चाहन्छु, यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ 99410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। दिनेश खबर, दिनेश एफएम, लम्की एफएमबाट पनि तपाईँहरूले हामीलाई सुनिराख्नु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत हामीलाई हेरिराख्नुभएका अथवा सुनिराख्नुभएका तपाईँहरूलाई म मेसेन्जर कलमा जोडिनको लागि अनुरोध गर्न चाहन्छु। मेरो व्यक्तिगत फेसबुकमा जोडिन सक्नुहुनेछ। इन्डिया भारतमा मन्दिरमा मन्दिरलाई अस्पतालमा परिणत गरेर उपचार सेवा दिन सुरु गरिएको छ। अर्को टेलिफोन आएको छ यहाँलाई, नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते। हजुर नमस्कार, हजुर म ओमकेश पाण्डे, धनपति बोरानी, बोरानीबाट भन्नुभयो? हजुर हजुर हजुर, बोरानीबाट यहाँले चाहिँ के भन्न चाहनुहुन्छ यो कोरोनाको बारेमा त भन्नुभयो हजुरले? हजुर हजुर, अब कोरोना संक्रमण बढिराखेको अवस्थामा अस्पतालमा शैया समेत नपाउने स्थिति आयो, अक्सिजनको लागि लुछाजुडी हुने स्थिति आएको छ। यस्तो अवस्थामा हाम्रो तीन तहको सरकारले चाहिँ के गर्नुपर्ने हुन्थ्यो? उहाँहरू चाहिँ देखा नपरेको, उहाँहरूको चाहिँ भूमिका केही पनि भएन यो संक्रमण रोकथाम गर्नको लागि, एउटा नीतिगत तहमा गर्ने कामहरू पनि गर्न सकेनन् सरकारमा बस्नेहरूले समेत भनेर चाहिँ आलोचना हुँदैछ, के भन्नुहुन्छ यहाँ? अब सरकार त अब जति सक्यो अब पैसा त्यो जनतालाई लुट्नेमा छ होइन, अब व्यापारीहरू पनि त्यस्तै छ, अब यस्तो बेला चाहिँ अलि सामानहरू अलि सस्तो गरौँ अनि सुविधा सहुलियत दिउँ भन्ने छैन कि कसरी हुन्छ चाहिँ पैसा बढीभन्दा बढी कमाउने त्यही छ सबैको पारा होइन। तैपनि अब हामी जनताहरूले चाहिँ एकदम घरमै बस्ने, एकदम जरुरी काम भएपछि मात्रै बाहिर निस्किने, अनि मास्क चाहिँ प्रयोग गरिराख्ने, भिडभाडमा चाहिँ जाँदै नजाने,
अनि त्यसो गरी थोडा बहुत कन्ट्रोल हुने हो जो नर्भ यो भ्युजको चाहिँ आयो जसरी चाहिँ यो धेरै चाहिँ फैलिसकेको छ। अब टेस्ट नगरेकोले मात्रै कम देखिरहेको हो, यदि टेस्ट गरेपछि धेरैलाई देखिन्छ अहिले पनि। अनि यसमा चाहिँ सरकारको भूमिका खासै चाहिँ यस्तो राम्रो त मलाई लागेन। तैपनि अब यो केटामा खोजेको मेडिकल कलेजलाई अब अहिले चाहिँ त्यहाँ कोभिड स्पेसल हस्पिटल पाउने भनेर म सुनिरहेको थिएँ हिजो, होइन? अब त्यो गऱ्यो भने त राम्रै हो हजुरको। अब अन्यथा चाहिँ अब हामीले चाहिँ आफै चाहिँ सावधानी अप्नाएपछि मात्रै चाहिँ यो हजुरको चाहिँ यसबाट चाहिँ बच्न सकिने हो। अन्यथा चाहिँ अब मान्छे देखाल्नुभयो हजुरले पनि भक्का भक मरिरहेको छ, हिजै पनि 11-12 कति बित्यो हाम्रो यो सुदूरपश्चिम प्रदेशमा, नेपाल राज्यमा पनि कति धेरै बितिरहेछन्। जुन चाहिँ सङ्ख्या बढेको बढी छ पेसेन्टहरूको, अनि के हुनु सर अब यही हो त। अक्सिजन समेत नपाएर चाहिँ मर्नुपर्ने स्थिति आयो भने त यसको दोष त सरकारी पक्षले लिनुपर्छ नि। त्यति पूर्वाधारहरू त बनाउन सक्नु पर्थ्यो, सैया नपाउने स्थिति हुनु यो त विडम्बनापूर्ण कुरा हो। सत्तामा जाने भत्ता मात्रै खाने भनेर त हामीले जनप्रतिनिधि चुनेका होइन नि। हजुर हजुर, अनि जो चाहिँ अब हिजो मैले चुनिरहेको थिएँ यो भाँगडीको चाहिँ यो निजी मेडिकलहरूले चाहिँ मेडिकलहरू निजी हस्पिटलहरूले पनि जाने अनि कोभिडहरूको लागि चाहिँ भेट दिने भनेर भनिरहेको थियो, त्यो पनि राम्रो स्वागत थियो, त्यो कदम हो त्यो पनि हजुरको। अनि चाहिँ अब अक्सिजनको लागि त अब सरकारले चाहिँ के गर्नुपऱ्यो भन्दाखेरि अक्सिजन कन्सन्ट्रेटरहरू विदेशबाट मगाउनु पऱ्यो, अनि यहाँ अक्सिजनका चाहिँ प्लान्टहरू पहिला बन्द भएका प्लान्टहरू छन् तिनीहरूलाई चाहिँ हजुरको चाहिँ चलाउनु पऱ्यो अनि मात्रै हुन्छ। अब सरकार चाहिँ त्यति खासै चासो जनताहरूको लागि लिए जस्तो लाग्दैन मलाई। अब यो चासो चाहिँ दिनु पऱ्यो भन्नको लागि पनि त आवाज उठाउनु पऱ्यो नि पब्लिकको तहबाट। अब आवाज छ त, अब आवाज त उठाएकै छौँ हामीहरूले, होइन? अब आवाजले चाहिँ हाम्रो आवाज कसले कानमा चाहिँ तेल हालेर सुत्यो भने सरकार कसरी आवाजले कान सुन्छ त? सुने पनि अब हामीले 10 कुरा भने चाहिँ 1 कुरा मात्रै उनीहरूले गर्छन् के हजुर। यहाँको फोन कलको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, सुन्ने एघार विचार 10-216 लाइन तपाईँहरूका लागि म खुला भएको जानकारी गराउन चाहन्छु। सरकार प्रमुखहरूलाई के भन्न चाहनुहुन्छ, सरकारमा बस्नेहरूलाई के भन्न चाहनुहुन्छ, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ भनेर अनुरोध गर्न चाहन्छु। अर्को टेलिफोन आएको छ, स्वागत छ नागरिक सवालमा, अवरुद्ध भएको छ। 011-410-216 तपाईँहरूको लागि खुला छ। अर्को टेलिफोन आएको छ, स्वागत छ यहाँलाई नागरिक सवालमा, को बोल्दै हुनुहुन्छ? नमस्ते, नमस्ते नारायण सर, म सिद्धराज भनेर बोल्छु। हजुर नमस्ते, यहाँलाई स्वागत छ। अब यो चाहिँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ सरकारहरूलाई? सर्वप्रथम त म यो रेडियो सुनिरहेका सम्पूर्ण सुदूरपश्चिमवासी, कैलाली जिल्लावासी, धनगढी उपमहानगरवासी, सम्पूर्ण नेपाली दाजुभाइलाई अब यो अहिले लकडाउनको तमाम जिल्लामा लकडाउन लागिसकेको अनि कोरोनाको दोस्रो चरणको सङ्क्रमणले अति नै देश आक्रान्त हुन गइरहेको अवस्थामा अब पूर्ण रूपमा सुरक्षित भएर बस्न म सबैलाई अनुरोध गर्दछु। धेरै धेरै अनुरोध गर्न चाहन्छु कि अब हामी बाँच्नलाई एउटा मात्र उपाय भनेको संयमित भएर सुरक्षित बस्न सक्नु नै एउटा विकल्प देखिएको अवस्था छ। धेरै नै दुःखदायी अवस्थामा हाम्रो जस्तो सुदूरपश्चिमै यहाँको धनगढीको अस्पतालहरू पनि पुगिसकेका छ। हामीले न्युज सुनिरहेको छौँ, 55 बेड क्षमताको अस्पतालमा 60 भर्ना भइसक्यो, ग्यालेरीमा पनि पेसेन्ट राखिसक्यो, अक्सिजन नपाएर दिनानुदिन मर्ने क्रम भइरहेछ। अब यो क्रममा अवश्य पनि विगतमा 1 वर्षभन्दा बढी भइसक्यो कोरोना आएको, यो पिरियडमा अब स्थानीय सरकारले के कति पहल गर्यो, प्रदेशले कति गर्यो, राज्यले कति, सङ्घीयले कति गर्यो भनेर मैले भनिरहनु पर्दैन होला। थोरै मात्र चाहिँ मतलब चासो राख्ने आम पब्लिकलाई थाहा भएको हो कि राज्यबाट चाहिँ गतिलो मतलब पहल हुन सकेन। मैले हिजो अस्ति पनि भनेको थिएँ, आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो 22 तलाको धरहरा बनायौँ, 3 अरब रुपियाँ यसो उसो भयो भनेर उद्घाटन गरेको देखियो, माडीमा राम मन्दिर बनाउने भनेर चाहिँ त्यसको लागि चाहिँ राम लक्ष्मण हनुमानका मूर्ति काठमाडौँबाट चाहिँ भव्य कार्यक्रमका बिच मन्त्रीमण्डलले चाहिँ अब यो लकडाउनको निर्णय गरिसक्यो, भेला 35 भन्दा बढी नहुने गरिसकेको अवस्थामा पनि त्यस्ता कुराहरू गरिए, प्रत्यक्ष नेपाली जनताको
स्वास्थ्यसँग सरोकार राख्ने धेरै ठुला परिवर्तन यो बिचमा भएको देखिएन। र सुदूरपश्चिमको कन्सेप्टमा गत वर्ष पनि गेटामा निर्माणाधीन रहेको मेडिकल कलेजलाई कोरोना हस्पिटलमा चाहिँ गर्ने भनेर व्यापक रूपमा कुरा उठ्यो, तर त्यो व्यवहारमा आउन सकेन। हिजो केही नेकपा एमाले समर्थक व्यक्तिहरूका चाहिँ सामाजिक सञ्जालमा भएका पोस्ट मैले हेरेका थिएँ। माननीय मन्त्री लेखराज भट्टज्यूको पहलमा चाहिँ त्यहाँ गेटा अस्पताललाई कोरोना गेटाको निर्माणाधीन मेडिकल कलेजलाई कोरोना हस्पिटलमा चाहिँ रूपान्तरण गर्ने अहिलेलाई भन्ने निर्णय भइसक्यो भनेर, यदि त्यो भएको हो भने म माननीय मन्त्रीज्यूप्रति पनि धन्यवाद आभार व्यक्त गर्छु। र अब त्यहाँ उपकरणहरू तुरन्त जडान गरेर जे जसरी चाँडो हुन्छ, अब हामीले विगतको समीक्षा गर्नुभन्दा पनि अब अहिलेको तत्कालीन तयारीमा लाग्नु नै धेरै उपयुक्त हुन्छ। हामी म स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई एकदम हार्दिक निवेदन के गर्छु भने, अहिले रकमान्तर गरेर पनि अहिले अब विकास निर्माण बजेट आदि इत्यादिमा खर्च हुने अवस्था पनि छैन, जब देश नै पुरा लकडाउनमा छ, माइक्रो महामारीमा भइरहेको अवस्थामा अब त्यो विकास निर्माणको बजेटलाई पनि यो स्वास्थ्यतिर चाहिँ लगानी गरेर उपकरण खरिद गर्नमा, व्यवस्थापन गर्नमा, अक्सिजन प्लान्ट जडान गर्नमा आदि इत्यादिमा चाहिँ लगाएर अब सुदूरपश्चिम प्रदेश सरकारले चाहिँ तुरन्तै यो गेटामा भएको मेडिकल कलेजलाई चाहिँ कोरोना हस्पिटलको रूपमा व्यवस्थापन गरोस्, दुई चार दिनभित्रै गरोस्। अब धनगढी उपमहानगरपालिकाले जे जे गर्न सक्छ त्यो गरोस्, र सबैभन्दा राम्रो अब सचेतना अति नै एउटा बाँच्ने थोरै उपाय भनेको हामी आफै सतर्क भयौँ भने हो। अहिले पनि लकडाउन लागेको अवस्थामा पनि कतिपय चाहिँ गएको, हिजो आजै बिहान पनि म समाचार सुन्दै थिएँ, 750 भन्दा बढी सवारी साधनलाई कारवाही गरिया छ। अब यो कुरा हामीले जनता पनि हामी थोरै बुझिरहेको छैनौँ जस्तो लाग्छ मलाई। अब यो परिस्थितिमा अब जरुरी कामले निस्किनु पर्दा मात्र निस्क्यौँ, अब मास्क प्रयोग गरौँ, सामाजिक दूरी कायम गरौँ, हामी बाँच्यौँ भने मात्र सब कुरा हुनेछ। नत्र चाहिँ अब जसको वास्तवमा जसको परिवारमा यो पीडा परिरहेको छ उनलाई थाहा छ यो कोरोना के हो, एउटा भाइ इन्डियामा बित्यो, एउटा अर्को घर पुग्दै बित्यो, उनको परिवारमा के भाव होला। आज हामी दिनदिनै देख्दैछौँ सामाजिक सञ्जालमा एकैछिनमा चाहिँ पोस्टहरू आइरहेछन्, डडेलधुरामा एकजना टिचर मऱ्यो, यहाँ यस्तो मऱ्यो, उहाँ शक्तिमा यिनी बित्यो, उता यो बित्यो। त्यसले गर्दाखेरि अब म यो रेडियो सुन्नुहुने सम्पूर्णमा सचेतनाका लागि पनि आग्रह गर्छु। र अघि पुष्प सरले पनि भन्नुभएको थियो, थोरै हामी मिडियाले पनि अलिकति, हिजो एउटा जिएस भण्डारीजीको पोस्ट पनि मैले हेरेको थिएँ, उहाँ आफै पनि सङ्क्रमित हो, अनि यो मऱ्यो ऊ मऱ्यो भनेर मात्रै मिडियाबाट प्रचार हुनुभन्दा कति रिकभरी भएर पनि गए, अब थोरै के हुन्छ भने यो मिडियाबाट पनि मरेको मात्रै सङ्क्रमित मात्रै बढेको अब आउँदा आउँदाखेरि एकदमै कमजोर मनस्थिति भएका मान्छे त्यसै पनि आक्रान्त हुने हुनाले अब यो रिकभरी पनि भइरहेछ भन्ने खालको सन्देश पनि थोरै जाओस् म भन्न चाहन्छु। हजुर धन्यवाद। हवस् हवस्, यो फोन कलको लागि म धन्यवाद दिन चाहन्छु। र हिजोको तथ्याङ्क हेर्ने हो भने सुदूरपश्चिममा 13 जनाको कोरोनाका कारण मृत्यु भएको छ। पोजिटिभ 135 जना अस्पतालमा भर्ना भएका छन्, जसमध्ये पोजिटिभ इन आइसियू भनेर 24 जना आइसियूमा रहेका छन्, भेन्टिलेटरमा 8 जना, कोभिड वार्डमा 23 जना, आइसियूमा 9 जना, भेन्टिलेटरमा फेरि चाहिँ हिजो मात्रै थपिएका 3 जना रहेका छन्। निको भएर डिस्चार्ज हुनेको सङ्ख्या 17 मात्रै रहेको सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयले जनाएको छ। अर्को टेलिफोन कल आएको छ, यहाँलाई नागरिक सलमा हार्दिक स्वागत छ, नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म बलराम पाठक बोले सर, 8 नम्बर वडाबाट धनगढी। हजुर हजुर, स्वागत छ यहाँलाई। अब के भन्न चाहनुहुन्छ, अहिलेको स्थितिलाई कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ यहाँले? अब अहिलेको स्थितिलाई भन्दाखेरि हजुरको जो यो लकडाउन छ नि सर, हजुर, नेपाल सरकारले लकडाउन गरेका छ होइन, लकडाउनमा पनि मान्छेहरू हजुर मिडियाहरूले पनि यसो स्थिति यस्तो छ, मिडियाहरूले पनि यसो रोडमा हेर्ने हो भने त मान्छेको आवत जावत एकदम छँदैछ, चलेकै छ होइन सर। अब यो हजुरले यसो हेरिदियो भने मिडियाले, म त यो सोच्दैछु लकडाउन भन्छ सरकारले, लकडाउन त गरेको छ, अति जरुरी भएका मान्छेहरू हिँडिरहेका छन् कि काम नभएका मान्छेहरू हिँडिरहेका छन् कि, यो लकडाउन हुनुभन्दा यो हेर्नुहोस् यसरी हिँडिरहेका छन् भने कोही बाहनामा हिँडिरहेका होलान्, कोही काममा हिँडिरहेका, कसरी हिँडिरहेको केही न। म सरकारलाई यो भन्न चाहन्छु कि महामारी त आएको छ सबै, अब नेपालमै सबै ठाउँ देखिरहेका सुनिरहेका छ, यति मऱ्यो उति मऱ्यो भनेर होइन, बाहिर देशमा पनि सुनिरहेका छ सबै ठाउँ, तर यसरी नै यो प्रकारको लकडाउन हो भनेपछि खुकुलो लकडाउन, यो खुकुलो लकडाउन जस्तो छ, यस्तो लकडाउन हुने हो भने त हामीलाई भन्नु केही छैन सर होइन, अब हामीहरूलाई आम जनताहरूलाई भन्नु केही छैन, यो अर्कै किसिमको लकडाउन छ। लकडाउन भनेपछि त प्रतिबन्ध
हेड डुल नै प्रतिबन्ध गर्ने हो भने एकदम मतलब जरुरी मान्छे काम छ भने त्यस प्रकारले हिँड्ने हो, त्यसरी हिँड्ने हो। अब यो रिक्सामा पनि मान्छेहरू हिँडिराखेका छन्, बाइकमा पनि हिँडिराखेका छन्, पैदल पनि हिँडिराखेका छन्, साइकलमा पनि हिँडिराखेका छन्। हामी यसको किन हिँडिरहेका छन् भन्ने कुराहरू होइन, जरुरी छ, आवश्यकता जिनको छ भने हिँड्नु जरुरी, ठिकै हो। लकडाउन भनेपछि त अब बिल्कुल घरबाट बाहिर ननिक्लिने हो, जरुरी त्यस्तै अत्यन्तै जरुरी छ भने प्रशासनलाई प्रशासनबाट अनुमति लिएर निक्लिने हो, होइन सर? अब यस्तो किसिमको लकडाउन भनेपछि हामीहरूलाई चाहिँ एउटा अचम्मको कुरा लागेछ, आम सरकार हामीले बुझ्नै नसक्ने कुराहरू छ, कस्तो किसिमको लकडाउन होला हामी समझै नआउने किसिमको कुरा छ। हेर्नुहोस् हजुरहरू पनि मिडिया पनि हेर्नुहोस्, रोडमा हेर्नुहोस्, होइन, म यही हजुरलाई यसो भन्न चाहन्थे, सम्पूर्ण मिडियाहरूलाई पत्रकारहरूलाई बाहिर आएर हेर्नुहोस्, रोडमा हेर्नुहोस् एकचोटि, यसो कल भिडियो बनाएर हेर्नुहोस् कस्तो मान्छेहरू चलिराखेका छन्, के किसिमको लकडाउन होला, होइन सर? सरकारलाई म यो भन्छु, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, नेपाल सरकारलाई म यो भन्छु, लकडाउन नेपाल र नेपाली जनता हामीहरूले पनि आफ्नो सुरक्षा गर्ने हो, हामीले आफ्नो सुरक्षामा बस्ने हो, ठिक छ, हाम्रो त्यो दायित्व हो, सरकारलाई सरकारलाई सहयोग गर्ने हाम्रो पनि कर्तव्य हो, कानुनको परिपालना गर्ने हाम्रो पनि अधिकारको कुरो हो, तर कानुनलाई सही ढङ्गले प्रयोग गर्ने, सही ढङ्गले प्रयोग गर्न लगाउने प्रशासनको काम हो, सही ढङ्गले प्रशासनले प्रयोग गर्न लगाउनु पर्यो। हाम्रो ज्यान सुरक्षा छ, सरकार छ, हाम्रो सुरक्षा छैन, हामी जनता छैनौँ, सरकार छैन, सरकार भनेको जनता हो, जनता भनेको सरकार हो, हाम्रो अभिभावक हो सरकार भनेको, होइन सर? र अभिभावकले जनताको सही ढङ्गले सुरक्षा गर्नु पर्यो, हामीले पनि सरकारले लगाएका नियम कानुनहरू पनि हामीले पनि पालना गर्नु पर्यो, तर कानुन खुकलो हुनाले, कानुन टाइट नहुनाले, प्रशासन टाइट नहुनाले यो गतिविधि देखिराखेका छ, मान्छेहरू बिना कामको पनि घुमिराखेका छन्। म यो रोडैबाट बोलिराखेका छु, धनगढी उपमाना 8 नम्बर वडाकै रोडबाट बोलिराखेका छु, यो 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 मास्क देखेर यो मान्छेहरू हिँडुल गर्न देखेर यो चोकमा क्याम्पस चोकमा प्रहरीहरू रोकिराखेका छन्, रोक्दैछन्, अब त्यतिकै मान्छेहरू त्यतिकै त हुल लगाएर टाइट कानुन गर्नु पऱ्यो नि त, प्रशासनले टाइट गर्नु पऱ्यो नि त, हो कि नि सर? त्यसपछि हामीले पनि आफ्नो यस्तो टाइट रहेछ हामी ननिक्लौँ है, कोही बहाना केही बहानामा, कोही केही बहाना, कोही कोही मान्छेहरू हिँडिराखेका हुन्छ, हामी कसैको विरोधी पनि होइन, हामी कसैको ऊ पनि होइन, होइन, हामी सरकारको कानुन मान्न चाहन्छौँ, मान्छौँ, हाम्रो पनि जो लगाएको छ गभर्मेन्टल, जो सरकारले जो कानुन लगाएको थियो, कानुनलाई सरकारले परिपालना टाइट, कानुन त्यसलाई टाइट गर्नु पऱ्यो, हामीलाई एउटा समय दिए भने चाहिँ त्यो सरकारले निक्लौँ, बिहान कति बजेदेखि कति बजेसम्म त्यो टाइट दिए, अब महामारी भनिरहेको छ त्यसमा समय पनि दिया छ, होइन, त्यसमा टाइम पनि दिया छ, मान्छेहरू हुल निक्लिया छन्, दिनभरि हिँडेका हुन्छन्, कस्तो किसिमको लकडाउन हो हामीलाई यो समझ आएन सर, आम सरसाधारण जनतालाई हामी समझ आएन, हो भने लकडाउन नै हो भने लकडाउन गर्नु पऱ्यो, होइन लकडाउन होइन भने खोल्न पनि यो कुनै आपत्ति छैन यसमा, यसो यो यो किसिमले हो भने चाहिँ हामीहरू आफ्नो गरी खान्छौँ, हामीहरू आफ्नो मजदुरी गरी खाने मान्छेहरू, पेसा गरी खाने मान्छेहरू, हामी आफ्नो रिक्सा चलाइखाने मान्छेहरू, हामी त्यसरी आफ्नो मजदुरी गरेर खान्छौँ सर, हजुर, आफ्नो पेसा गरी खान्छौँ, हामी आफ्नो यो मतलब हामी एउटातिर भोकमरी मरिरहेका छौँ, भोकले मर्ने मान्छे घर भाडा तिर्न, किराय तिर्न, व्यवसाय किराय तिर्न छ, अर्कोतिर चाहिँ आफ्नो मजदुरी मरिरहेको छ। सरकारलाई म स्थानीय सरकारलाई, नगर प्रदेश सरकारलाई पनि म यही भन्न चाहन्छु कि स्थानीय प्रशासनलाई पनि म भन्न चाहन्छु कि लकडाउन हो भने चाहिँ एकदम कडा रूपमा लकडाउन गर्नु पऱ्यो, कडा मान्छेहरूलाई त्यस्तो मतलब आर्थिक आवश्यक जरुरी छ भने मान्छेलाई बाहिर निक्लिन दिनु पऱ्यो, हिँड्नु त्यस्तै प्रशासनलाई अनुमति लिएर मात्र बाहिर निक्लिनु, होइन भने चाहिँ यो लकडाउनमा हजुर मिस्टर हेर्नुहोस् कुनै लकडाउन जस्तो म हामीलाई लागिरहेको छैन, 100% पनि मान्छे चलिरहेको छ भने अनि यो लकडाउनमा जस्तो कि स्वास्थ्य सेवामा पनि केही कुराहरू थप्ने कुराहरू भएको, कन्ट्याक्ट ट्रेसिङहरू भइराखेको, परीक्षणको दायरा बढिराखेको पाउनु भएको छ? लकडाउनमा परीक्षणको दायरा हामी सुनिराखेका छौँ कि लकडाउन मान्छेहरू, आज पनि मैले सुने कि यता यता कता हाम्रो 8 नम्बरवालाको मान्छे एउटा कता बिमारी भयो, अब के कति कारण काटिएको छ आदरणीय श्रोता फोन। 45 वर्षका धनगढी 8 का एकजना व्यक्तिको हिजो राति 9:30 बजेतिर निधन भएको छ। उहाँ चाहिँ आइसियुमा हुनुहुन्थ्यो 15 गतेदेखि र उनमा सिभर निमोनिया देखिएर चाहिँ कडा खाली निमोनिया
बाट ग्रसित भएर मृत्यु भएको छ कोभिड संक्रमित व्यक्ति। यसैगरी भर्खरै मलाई सूचना प्राप्त भएको छ 43 वर्षको लम्की चुहा नगरपालिका का एकजना पुरुष को निधन भएको छ सेती प्रादेशिक अस्पतालमा आज बिहान 4:30 बजे। उहाँ चाहिँ भेन्टिलेटरमा 7 गतेदेखि हुनुहुँदो रहेछ, निमोनियाले च्यापेपछि उनको पनि निधन भएको सेती प्रादेशिक अस्पतालले जनाएको छ। नागरिक सहलमा नागरिक दैनिक का सुदूरपश्चिम प्रदेश ब्युरो प्रमुख पत्रकार दिलबहादुर छत्याल लाई म जोड्दैछु, उहाँसँग मैले कुराकानी गर्नेछु। हजुर, यहाँलाई नागरिक सहलमा हार्दिक स्वागत छ, नमस्कार। नमस्कार, धन्यवाद। अब अहिलेको यो परिस्थिति सुदूरपश्चिमको निकै अप्ठ्यारो छ, अब विश्व नै कोरोनाबाट ग्रसित रहेको अवस्थामा हामीसँग अलिकति समय थियो यो व्यवस्थापन गर्न, यो सम्भावित सङ्कटलाई टार्नको लागि समय थियो, 1.5 वर्षको समय हाम्रा सरकारहरूले कसरी खर्च गरे, अहिलेको चाहिँ स्वास्थ्य सेवाको चाहिँ स्थिति तपाईँले नजिकबाट अब मूल्याङ्कन गर्नुभएको छ होला, समाचार सम्प्रेषण गर्ने क्रममा यो कुराहरू चाहिँ दिनहुँ हामीले लेख्नुपर्ने बोल्नुपर्ने हुन्छ। अहिलेको स्थिति, हाम्रो सरकारहरूको तयारी र अहिले पनि अब जुन यो सङ्कटलाई व्यवस्थापन गर्न हाम्रा तिनै तहका सरकारहरू, सरकार प्रमुखहरू, सत्तामा बसेका मन्त्रीजी लगायत सबैको जनप्रतिनिधिहरू को व्यवस्थापकीय क्षमताको मूल्याङ्कन गर्दा चाहिँ के भन्नुहुन्छ यहाँले? अब खास गरी जो अहिले अवस्था अब एकदमै अलि जटिल अवस्था देखिएको छ, तपाईँलाई थाहा छ गत वर्षको चैत महिनामा जसरी पहिलो सङ्क्रमित देखियो नेपालमै पनि, नेपालमा माघमा पहिलो केस देखियो पनि, अब चैतमाबाट अलि सुरुवात अगाडि बढेर सुदूरपश्चिममा पनि चैतमा पोहोर साल देखियो। तर यो अवधिमा जसरी यहाँको स्वास्थ्य प्रणाली राम्रो बनाउनका लागि जुन तहमा काम हुनु पर्थ्यो त्यो देखिएको देखिँदैन त्यो। अहिले अब तपाईँ अहिले हेर्ने हो जस्तो डरको कोरोना फैलिएको छ, खास गरी यो बैशाखको देखि 81 अब अहिले स्वास्थ्य कर्मीहरू चिकित्सकहरू नै भनिरहेका छन् कि हामीले सोचे भन्दा बढी एकदम गम्भीर प्रकृतिका बिरामीहरू 81 बढी अस्पतालमा, अब तपाईँ देखिरहनु भएको छ अस्पतालमा शय्यामा ठाउँ छैन, अब आइसियु र भेन्टिलेटर खाली छैन, अक्सिजनको अभाव भइरहेको छ। योबाट के देखिन्छ भने हाम्रो सुदूरपश्चिमको मात्रै अहिले कुरा गर्ने हो सुदूरपश्चिममा भने हामीसँग त साधन स्रोत धेरै कम देखियो नि। अब तपाईँ भन्नुहोस् सेती प्रादेशिक अस्पताल सबभन्दा ठुलो अस्पताल हो, त्यहाँ के छ अहिले अवस्था भन्दाखेरि 10 भेन्टिलेटर भनेको त 10 मा 5 भेन्टिलेटर अन्य बिरामीको लागि राखिएको छ र 5 भेन्टिलेटर कोभिडको बिरामीको लागि भनेको छ, त्यो 5 पनि 2 बिग्रेको अवस्था छ, 3 भेन्टिलेटर मात्रै छ, 3 भेन्टिलेटरले कति सङ्क्रमित राख्न मिल्ने, त्यही कारणले ती सङ्क्रमित ठाउँ नपाएर मर्ने अवस्था छ। तपाईँलाई थाहा छ टिकापुरको एक व्यक्तिको भेन्टिलेटर कुनै अस्पतालमै नपाएर ज्यान गुमाउनु पर्यो। अब अहिलेको अब सहयोगकै कुरा गर्ने हो भने सेती अस्पतालमा जम्मा 55 सहयोग छ कोभिडको लागि, त्यहाँ बिरामी 60 हिजो 60 सङ्क्रमित थिए, 5 अन्य ठाउँमा हामीले व्यवस्थापन गऱ्यौँ स्वास्थ्य कर्मीलाई भन्दै हुनुहुन्थ्यो अस्पताल प्रशासनले भने। योबाट के देखिन्छ भने अहिले जम्मा जम्मी हामीसँग अब तपाईँले हेर्ने हो भने प्रदेश स्वास्थ्य निर्देशालयको तथ्याङ्कमा त्यो जति स्थिति पनि हेर्नाले भेन्टिलेटर सुदूरपश्चिममा कति छ त कोभिडको लागि भन्दाखेरि, अब मैले अघि भने 2 बिग्रिएको हो भने 3 मात्रै उपलब्ध सेतीमा छ, त्यस्तै महाकालीमा 6 भेन्टिलेटर उपलब्ध छ भने डाँडा र टिकापुरमा अलि गरेर 10-12 भन्दा बढी छै छैन, अनि सुदूरपश्चिममा यत्रो अनि आइसियु बढी छ त अब तपाईँलाई थाहा छ 5 पहिला सुदूरपश्चिममा पहाड जिल्लामा 2 भेन्टिलेटर जडान भए, ती अहिले पनि अक्सिजनका को अभाव अनि जनशक्तिको अभावले सञ्चालनमा छैनन् भने सुदूरपश्चिमभरि अहिले हामीसँग कति सहयोग छ त, भेन्टिलेटर कति छ त सञ्चालनमा, आइसियु कति सञ्चालनमा छ भन्दाखेरि एकदम यो अवस्था हेर्ने भने एकदम दयनीय अवस्था देखिन्छ। अनि के हो त अहिलेसम्म अब हिजो त हामीले हिजोका दिनदेखि नै सुदूरपश्चिम स्वास्थ्यबाट स्वास्थ्य उपचारको अवस्थाले एकदम दयनीय अवस्था थियो, यहाँको मान्छेहरूले अकालमा मृत्युवरण गर्नुपर्ने स्थिति, उपचार नपाएर नै होइन अन्यत्र जानुपर्ने अवस्था थियो। हिजो यस यस प्रदेश यस हाम्रो यो क्षेत्रबाट प्रधानमन्त्री मन्त्री जति भए पनि उनीहरूले यस हाम्रो यस क्षेत्रको स्वास्थ्य प्रणाली विकासका लागि स्वास्थ्य उपचारका लागि काम गरेको देखिएन। तर अब पछिल्लो अवधिमा त देश संहितामा गइसके, तिन तहका सरकार भने सङ्घ सङ्घ
प्रदेश सरकार आफ्नै आगमा प्रदेश सरकार बने नै 4 वर्ष भयो अनि स्थानीय सरकारहरू बनेका छन् 88 स्थानीय सरकारहरू छन् त स्थानीय तह छन् के गरे त यिनीहरूले भन्ने प्रश्न गम्भीर छ र तपाईँले सोधेकै प्रश्नमा गत वर्ष जब चैतबाट कोरोनाको संक्रमण सुरु भयो भने त्यसपछि मात्रै पनि हामीले धेरै छलफलमा हामीले पनि यहाँका सरकारका प्रतिनिधिहरूलाई प्रदेश सरकारका मुख्यमन्त्री लगायत मन्त्रीहरूलाई विभिन्न स्थानीय प्रमुखहरूलाई हामीले पनि के भनेका थियौँ भने अब यो अवस्था एउटा सुदूरपश्चिम हिजोको दिनदेखि स्वास्थ्य उपचारमा स्वास्थ्य प्रणालीमा धेरै कमजोर छ दयनीय छ यो अवस्था कमसेकम अब चाहिँ एउटा कोभिड बाहनामा भयो भने सुदूरपश्चिमको स्वास्थ्य प्रणालीलाई सुधार गर्ने एकदम यो अवसरको रूपमा लिन सकिन्छ त्यो तरिकाले सुदूरपश्चिममा उपकरणहरू त्यो किसिमका स्वास्थ्य सामग्रीहरू अन्य जनशक्तिहरू अन्य सबै पूर्वाधारहरू हामीले विकास गर्न सक्यौँ भने कमसेकम सुदूरपश्चिमका जनताहरू जो हिजोका दिनदेखि जो स्वास्थ्य उपचार नपाएर मर्नुपर्ने अवस्था थियो जो स्वास्थ्य उपचारका लागि जो अप्ठ्यारो कठिनाइ भोग्नु पर्ने स्थिति थियो त्यसको त अन्त्य हुन्छ भनेको थियौँ तर आज अहिले हामी जो दोस्रो कोरोनाको लहर तपाईँ देखिरहनु भएको छ जुन अहिले अब भारतमा एकदमै त्राई त्राई अवस्था छ भारतमा नयाँ नयाँ भेरिएन्टहरू नयाँ प्रजातिका जो कोरोनाहरू देखिएका छन् अब हाम्रो देशमा त त्यो त्यो पहिचान पनि भएको छैन नेपालमा कुन कुन प्रकारको भेरिएन्टहरू अहिले हो त भन्ने कुरा पनि थाहा छैन तर स्वास्थ्य चिकित्सकहरूको भनाइअनुसार व्यक्तिहरूको भनाइअनुसार जसरी अहिले पछिल्लो अवधिमा तपाईँ देखिरहनु भएको छ कोरोना हिजोको दिनमा 1 वर्ष अगाडिको कोरोना सङ्क्रमितहरूको सामान्य हुने लक्षण कम देखिने कोहीलाई मात्र अलिक कडा लक्षण देखिने थियो अहिले कोरोना लाग्यो कि एकदमै अक्सिजनमै राख्नुपर्ने होइन एक दिनमा दुई दिनमै मान्छे मृत्यु हुने स्थिति जो देखिएको छ योबाट निश्चित रूपमा के चिकित्सकहरूको भनाइ अनुसार विज्ञहरूको भनाइअनुसार नै पनि यो नयाँ भेरिएन्टको कोरोना चाहिँ हो अब नयाँ भेरिएन्ट कुन हो अब धेरै किसिमको भेरिएन्ट छ त्यो त थाहा नभए पनि यो हिजो 1 वर्ष पहिलाको भन्दा अहिले शक्तिशाली कोरोना प्रजातिको कोरोना हो भन्ने देखिन्छ यसकारण योबाट जोगिन कमसे कम अक्सिजन सहितको उपचार प्रणाली हामीसँग अहिले छैन अहिले तपाईँ देखिरहनु भएको छ अक्सिजनको अभाव छ सिलिन्डरको अभाव छ यो भएर अहिले त सुरुवाती अवस्था हो एक डेढ हप्ता मात्रै भयो यो 81 सुरुवात छ यो स्थिति अहिले नै हामी यो स्थितिको हेक्का न सङ्घीय जनप्रतिनिधि सांसदहरूले राखेको देखियो न प्रदेश सांसदहरूले राखेको देखियो न स्थानीय तहका चाहिँ जनप्रतिनिधिले राखेको देखियो भनेर चाहिँ अहिले कुराहरू आइराखेको छ अहिलेको यो चाहिँ सङ्कटको घटीमा चाहिँ के गर्न सक्थे तिनै तहका यी जनप्रतिनिधिहरूले त्यही त अब म के भन्छु भने हिजोको दिनमा के गर्न मैले अहिले पनि भने जे अवस्था थियो त्यो गर्न सकिनँ तर अब पनि अब के गर्ने भन्नेतिर ध्यान दिनुपर्छ मलाई लाग्छ मैले अघि पनि भने अहिले जुन त जुन स्थितिमा हामी अवस्था आएको छ एकदम जटिलतर्फ उन्मुख भएको छ यदि यही स्थितिमा अब सबै जिम्मेवार निकायका प्रदेश सरकार स्थानीय सरकार सङ्घीय सरकारका जिम्मेवार निकायका मान्छेले यति बेला हामी यदि जिम्मेवार भएर गम्भीर भएर गर्ने होइन भने स्थिति यति भाव हुनसक्ने देखिँदैछ कि अब अस्पतालदेखि अक्सिजन नपाएर बेड नपाएर आइसियु नपाएर भेन्टिलेटर नपाएर सडकमा मान्छे मर्नुपर्ने स्थिति हुने अवस्था देखिन्छ त्यस्तै यस कारण अब चाहिँ तुरुन्तै दुई तिनवटा कुराहरू अहिले निषेधाज्ञा छ सुदूरपश्चिममा पनि कैलाली कञ्चनपुरमा निषेधाज्ञा लागेको छ निषेधाज्ञाको अवस्थामा त्यत्तिकै चुप लागेर बस्नुभन्दा पनि एकदम अहोरात्री खटेर के काम गर्नुपर्छ जस्तो मलाई लाग्छ जस्तै तपाईँ देखिरहनु भएको छ भारतबाट दिनमा 1500-1600 मान्छेहरू आइरहेका छन् नेपाल फर्किरहेका छन् तर तिनीहरू म हिजो बोर्डरमा गएको थिएँ तर तिनीहरूको अवस्था त्यहाँ अल्पत रहेछ न तिनीहरू त्यहाँ अहिले एन्टिजेन किटको अभावमा एन्टिजेन चेक पनि भइरहेको छैन हिजो 1600 व्यक्ति सुदूरपश्चिमको विभिन्न नाकाबाट आएको देखिन्थ्यो त्यहाँ 238 चाहिँ जाँच भएको छ भने लगभग तपाईँको 1300 तपाईँको 62 जना त जाँच नभइकन घर घर गए भने यसरी भारतबाट आएका जम्मैको परीक्षण गर्ने ती परीक्षण सङ्क्रमितहरूलाई क्वारेन्टाइनमा राख्ने अनि भौतिक दूरी राखेर तिनीहरूलाई घर घर पढाउने व्यवस्था गर्नुपर्छ तपाईँलाई थाहा छ हिजो पहिलो पोहोर सालको कोरोनाको बेला त विद्यालयमा भए पनि क्वारेन्टाइनमा राखेर मापदण्ड विपरीतै भए पनि पोसाकपोची गरेर पनि क्वारेन्टाइनमा राखिएको थियो तर अहिले त्यो देखिँदैन अहिले भारतबाट आएका प्रत्येक व्यक्तिलाई त्यत्तिकै सरासर गाउँ गाउँ जानिदिइरहेको छ घर घर जानिदिइरहेको छन् यसले समुदायमा फैलिने एउटा खतरा छ यो चाहिँ एउटा रोक्नुपर्छ र अर्को कुरा सबभन्दा ठुलो कुरा मलाई चाहिँ के लाग्छ भने अहिले जसरी निषेधाज्ञा किन गरियो भन्दाखेरि
कोरोनाको जो चेन छ यसलाई ब्रेक गर्न सकियो भन्नका लागि हो। तर कोरोनाको चेन ब्रेक गर्न यो निषेधाज्ञा सही मात्र हो, यो अस्थायी उपाय मात्र हो, तर यसको दीर्घकालीन उपायका लागि धेरै कामहरू गर्न चाहिँ जरुरी छ। जस्तो अहिले समुदायमा संक्रमितहरू कति छन् त, तिनलाई त अलग्गिनु पर्यो नि त समुदायबाट। समुदायबाट अलग्गिनुको लागि के गर्नु पर्यो भने परीक्षण बढी गर्नु, बढीभन्दा बढी गर्नु पर्यो। तपाईँ देखिरहनु भएको छ परीक्षणले सुरुपक्षमा एकदम कम भइरहेछ। यो दुई तिन दिनको हिँड्ने दिनमा 500-600 मात्रै परीक्षण भइरहेछ, अनि 500-600 परीक्षणमा पनि आधाभन्दा बढी मान्छेहरू संक्रमित देखिरहेका छन् परीक्षण गरिएको मध्ये। योबाट के देखिन्छ भने स्थिति भयावह छ। यसकारण परीक्षण अहिले सुदूरपश्चिमै भएका पिसिआर मेसिनमा पनि परीक्षण गर्ने क्षमता त बढी छ नि त, त्यति क्षमता भएअनुसारको त परीक्षण गरौँ न। यो परीक्षण किन भइरहेको छैन भन्दाखेरि स्वाब सङ्कलन नै भइरहेको छैन, कन्ट्याक्ट ट्रेसिङ नै भइरहेको छैन, यतातिर ध्यान दिनु पर्यो। यो तुरन्तै बढीभन्दा बढी मान्छेको कन्ट्याक्ट ट्रेसिङ गरेर सङ्क्रमित भएका व्यक्तिहरूलाई समुदायबाट अलग्गिन जरुरी छ। र अर्को कुरा तपाईँलाई अहिले तत्काल गर्नुपर्ने के छ भने आइसोलेसन, मैले अघि पनि भने सुदूरपश्चिम 38 लाख जनसङ्ख्या छ अहिले, के हो त सुदूरपश्चिमको अब भोलि अहिले 200-300 संक्रमितहरू अस्पतालमा भर्ना उनलाई ठाउँ छैन भने भोलि 2000-3000 संक्रमितहरू अलि जटिल अवस्थाका भयो भने त्यसलाई अस्पतालमा राख्न सक्ने क्षमता त कमसेकम हामीले बनाउनु पर्यो नि त भने यसका लागि तुरन्तै अब आइसोलेसन कक्षहरू विस्तार गर्नुपर्छ। र अक्सिजनको सिलिन्डरको अभाव भएको कुरा छ, सिलिन्डर ल्याएर प्रत्येक अब अस्थायी आइसोलेसन भने जस्तो अहिले जेडा मेडिकलमा बनाउने कुरा आइरहेको छ, स्वागत हो। के कुरा छ, सङ्घीय सरकारका अब त्यो उत्तीर्ण आपूर्ति मन्त्री लेखराज भट्टले छलफल गरेर त्यहाँ बनाउने कुरा अहिले बाहिर आएको छ, यो राम्रो कुरा छ। डेटा मेडिकल कलेजको भवन छ, त्यहाँ बनाउन सकिन्छ। आयुर्वेदिक अस्पतालको भवन छ, त्यहाँ बनाउन सकिन्छ। अन्य सरकारी भवनहरू छन्, त्यहाँ अहिले अस्थायी आइसोलेसन कक्षहरू बनाउन सकिन्छ र त्यहाँ अक्सिजन को व्यवस्थापन गर्ने गरी अक्सिजन राख्न सक्ने गरी बेडहरू राख्न सकिन्छ। यो गर्न जरुरी छ। र यो सँगसँगै यदि भएन भने अस्पताल नजिक अथवा अन्य उपयुक्त चौरमा ठुल्ठुला टेन्डरहरू राखेर अस्थायी बेडहरू राखेर अस्थायी आइसोलेसन कक्ष बनाउन सकिन्छ। तर यो के हो भने यति गम्भीर हाम्रा जिम्मेवार भएका निकायका व्यक्तिहरू गम्भीर हुनु जरुरी छ। उनीहरूले हल्का रूपमा लिने यो परिस्थितिलाई नजरअन्दाज गर्ने होइन कि जसरी अहिले सुरुवाती अवस्थामै यति हावा भएको छ भने अबको यही गतिमा यदि कोरोना फैलियो भने भोलि अस्पतालमा व्यक्तिहरू अस्पतालमा शैया नपाएर अक्सिजन नपाएर सडकमा मर्नुपर्ने जो स्थिति आउन सक्छ त्यो नहुँदिनका लागि अहिले नै आइसोलेसन कक्षहरू बढी अस्थायी रूपमा भए पनि कम्तीमा 3-4 हजार व्यक्ति सुदूरपश्चिममा उपचार हुन सक्ने किसिमको आइसोलेसन कक्ष बनाउनका लागि युद्ध स्तरमा काम गरिनुपर्छ। र त्यही तहमा मैले अघि पनि भने अहिले आइसियु भेन्टिलेटर थप्न नसकिएला, तर अक्सिजन थपेर प्रत्येक अस्थायी आइसोलेसन कक्षमा पनि अस्थायी बेडमा पनि अक्सिजन फिट गरेर भोलि अक्सिजनकै कमीमा संक्रमित मर्नु नपर्ने स्थिति हामी बनाउन सक्छौँ। यतातिर जिम्मेवार निकायले, सरकार निकायले एकदम ध्यान दिएर युद्ध स्तरमा काम गर्न जरुरी छ भन्ने मलाई चाहिँ लाग्छ। र अर्को कुरा अब यो देशकै कुरा हो, खोप अभियानलाई पनि तीव्रता दिनु जरुरी छ, यो पनि आवश्यक छ। यी कामहरू परीक्षण, उपचार, खोप अभियानलाई तीव्रता दिने यी यावत कुराहरू गर्न सक्यो भने दीर्घकालीन रूपमा अलि नियन्त्रण गर्न सहज हुनसक्छ। नत्र यस्तो भयावह स्थिति आउँदैछ, हामीले भन्यौँ भारतमा त्यत्रो डरलाग्दो गरी काले लाग्दो गरी फैलिरहेको छ र भारतबाट प्रत्येक दिन 1400-1500-2000 नेपालीहरू सुदूरपश्चिम फर्किरहेका छन्। भारतमा विभिन्न किसिमका तपाईँ देखिरहनु भएको छ, ब्राजिल भेरिएन्ट, क्यालिफोर्निया भेरिएन्ट, उत्तर अफ्रिकन भेरिएन्ट, अनि भारतै पनि नयाँ नयाँ प्रजातिका कोरोनाहरू अहिले देखिरहेका छन्। ती नेपालमा भारतबाट नेपाल फर्किनेहरूबाट निश्चित रूपमा हाम्रो समुदायमा फैलिन्छन्। त्यो फैलिसकेपछि हामीसँग यति सीमित, मैले अघि पनि भने जनशक्ति नै छैन। पहाडी जिल्लामा हिँड्ने हो भने 7 वटा पहाडी जिल्लामा अहिले पनि एउटा अक्सिजन अभाव भयो भने बिरामीको उपचार हुने अवस्था छैन। अस्ति बेटरीमा अक्सिजन नपाएरै एकजनाले ज्यान गुमाए, तपाईँलाई थाहा छ भने यस्तो एउटा कुनै हामीसँग केही छैन भन्नु हुन्छ। पहाडी 7 जिल्लामा सामान्य एउटा अक्सिजन फिट गरेर उपचार गर्ने अवस्था हामीसँग छैन भने हामीले के गर्यौँ त भन्ने प्रश्न चाहिँ जबरजस्त छ। स्थानीय सरकारहरूले पनि यत्रो बजेट छ, अब डाँडामा डोजर लगाएर मात्र विकास हुँदैन। हो सबभन्दा ठुलो कुरा मान्छेको जीवनमा स्वास्थ्य शिक्षा महत्त्वपूर्ण कुरा, आधारभूत कुराहरू महत्त्वपूर्ण भन्ने कुरा स्थानीय सरकार, प्रदेश सरकार, जिम्मेवार निकायका व्यक्तिहरूले बुझ्नु जरुरी छ। यति बेला कोरोना भावनाले
कमसे कम अक्सिजन नपाएर मर्ने स्थिति हुन्थेन हुँदिनका लागि अक्सिजन लगाएर उपचार गर्ने व्यवस्था सबैतिर गर्न जरुरी छ, यो युद्ध स्तरमा गर्न जरुरी छ, यो भनौँ न एक एक मिनटलाई भनौँ नि सदुपयोग गरेर गर्न जरुरी छ भन्ने लाग्छ। नत्र चाहिँ हामीले एकदम सन्निकट एकदम भयावह अवस्था चाहिँ देखिरहेको छ है। मैले चाहिँ अब एउटा पत्रकारको नाताले एउटा रिपोर्टिङ गर्ने नाताले जुन स्थिति मैले यहाँ देखिरहेको छु त्यो चाहिँ एकदम भयावह हुने अवस्था छ। एउटा हामी सबैले सजग हुनुपर्छ र नागरिकहरूले पनि हामी नागरिकहरूले पनि एउटा कुरा चाहिँ के जरुरी छ भने यति बेला चाहिँ हामी एकदम सावधानी अप्नाउनु जरुरी छ। पोहोर साल हामीले के भन्छ धेरै मान्छेले कोरोना भने केही पनि होइन भन्ने कुरा गरियो, तर म के भन्छु भने यो अवस्था अब होइन। अहिले कोरोना भनेको एकदम यसले धेरै जटिल ल्याउन सक्छ, त्यस कारण हामी सावधानी अप्नाऊ, मास्क लगाऊ, सेनिटाइजर प्रयोग गरौँ, भिडभाडमा नजाउँ, आफ्ना भनौँ नि प्रत्येक व्यक्ति संक्रमित हो कि भन्ने तरिकाले आफू जोगिने व्यवहार गरौँ। हो कोरोना लागिसकेपछि चाहिँ उच्च आत्मबल गरौँ, यो कोरोना केही पनि होइन म यसलाई ठिक हुन्छ भन्ने गरौँ, तर कोरोना लाग्नुभन्दा पहिला चाहिँ योबाट हामीले जोगिनुपर्छ, यो खतरनाक हो भन्ने चाहिँ सोच्छौँ भन्ने मलाई चाहिँ लाग्दछ। हवस्, यो विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो पत्रकार दिलबहादुर छत्याल। उहाँसँग मैले कुराकानी गरेँ र दुई तिन कुरा चाहिँ उहाँले औल्याउनु भएको छ, खास गरेर कोरोनाका बिरामीहरूलाई जसलाई अक्सिजन दिनुपर्ने आवश्यकता हुन्छ उहाँहरूको उपचारको लागि राख्नको लागि अस्थायी अस्पतालको यथाशीघ्र चाँडो व्यवस्था गर्न सकियो भने यो मृत्युदरलाई पनि घटाउन सकिन्छ। अर्को कुरा, आम सर्वसाधारणले जुन यो चाहिँ कोरोनाबाट बच्नको लागि प्रदर्शन गर्नुपर्ने व्यवहार जो छ, स्वास्थ्यको मापदण्ड अपनाउने कुरामा पनि सजगता लिनुपर्ने, कोरोना केही पनि होइन भन्ने मानसिकताबाट हामीले अलिकति यो मानसिकतालाई परिवर्तन गर्नुपर्छ। लागिसक्यो भने यसलाई जित्न सक्छु केही पनि होइन भनेर चाहिँ सोच्ने, तर लाग्नुभन्दा पहिला भने यो अप्ठ्यारो हो भनेर बुझ्यो भने हामी सजग र सतर्क रहन सक्छौँ, जसले गर्दाखेरि हामी दुःख पाउन बाट चाहिँ बच्छौँ। यो कुराकानी पछि 091-4210-216 लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। तपाईँहरूका टेलिफोन कल लिनेछु 091-4210-216 तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। प्रवासमा रहेर सुनिराख्नु भएको छ भने मेरो मेसेन्जर कलमा पनि यहाँहरूले चाहिँ फोन गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। मसँग साथी भएर जोडिनु भएका यहाँहरूले चाहिँ फोन कल गर्न सक्नुहुनेछ, मेसेन्जर कल गर्न सक्नुहुनेछ। र अर्को कुरा, यो चाहिँ अपाङ्गता भएर पनि साइकल यात्रामा रारा पुगेका रसाइलीलाई कोरोनाले ढाल्यो भनेर चाहिँ पनि समाचार आएको छ। भर्खरै कैलालीमा सङ्क्रमितको जुन निधन भएको थियो उहाँ साइकल यात्री हुनुहुँदो रहेछ, 43 वर्षीय मेरो लम्किच उहाँ का यो खबर पनि आएको छ। 091-4210-216 लाइन तपाईँहरूको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। र कोरोनाको चाहिँ जुन सङ्क्रमितहरू कति भए, मृत्यु मात्रै कति भए भनेर चाहिँ भनिन्छ मिडियाहरूबाट, निको कति भए भनेर चाहिँ भनिँदैन भन्ने जुन कुरा छ। स्वास्थ्य निर्देशनालयको तथ्याङ्कलाई हेर्ने हो भने यो चाहिँ निको हुनेको सङ्ख्या हिजो डिस्चार्ज हुनेको सङ्ख्या 17 रहेको छ, तर हिजो मृत्यु हुनेको सङ्ख्या 24 घन्टा हिजो 13 जना रहेको छ। यो स्थिति छ अब होम आइसोलेसनमा बस्नेहरूको तथ्याङ्क कति निको भयो भनेर सरकारी पक्षसँग पनि छैन होला, निर्देशनालयले त्यो कुरा राख्न सकेको छैन होला, तर अस्पतालबाट डिस्चार्ज हुनेको अथवा आइसोलेसन संस्थागत आइसोलेसनबाट निको भएर घर फर्किनेहरूको तथ्याङ्क उहाँहरूले चाहिँ राख्नुभएको छ। जति संस्थागत आइसोलेसन अथवा अस्पतालमा हुनुहुन्छ त्योभन्दा निकै ठुलो सङ्ख्या होम आइसोलेसनमा रहेको अवस्था छ, र होम आइसोलेसनमा रहेका व्यक्तिहरू हरेक दिन कति निको भए भन्ने कुरा सम्भवतः यो स्वास्थ्य निर्देशनालयलाई जानकारी नहुन सक्छ, हामीले त्यो खोज्ने प्रयास गर्दाखेरि पनि सम्भव भइ नसकेको अवस्था नराखेको सम्भव हुन नसकेको कारणले गर्दाखेरि त्यो दिन सकिराखेका छैनौँ। र भय र त्रास फैलाउने भन्दा पनि हामी मिडियाले
एउटा सजगता सतर्कता अपनाउने सरकारी पक्षलाई पनि कहाँनिर चाहिँ समस्याहरू भएको छ कहाँनिर नागरिकहरूले प्रश्न गरेको छ त्यहाँनिर चाहिँ प्रश्न गर्न एउटा चाहिँ माध्यम बन्ने काम मात्र हामीले गरिराखेका छौँ र यो डरको अथवा त्रासको साम्राज्य फैलाउनुभन्दा पनि हामी आफै सबैले सजग र सतर्क रहनको लागि जे भइराखेका घटित घटनाहरूलाई त हामीले सम्प्रेषण गर्नुपर्ने हुन्छ निको भएका व्यक्तिहरूको पनि हामीले तथ्याङ्क पाएसम्म त्यो चाहिँ एउटा समाचारको माध्यम बनाइराखेका छौँ 94410216 तपाईँहरूको टेलिफोन कल को मैले प्रतीक्षा गरेको जानकारी गराउन चाहन्छु 16 गतिको तथ्याङ्कलाई मैले यहाँनिर तपाईँहरू समक्ष प्रस्तुत गरेँ भने हिजो नै 16 गते नै कतिजना प्रदेशभरि सङ्क्रमित भए भन्ने तथ्याङ्क पनि छ हामीसँग टेलिफोन आएको थियो अवरुद्ध भएको छ 94410216 तपाईँहरूको लागि म खुला रहेको जानकारी गराउन चाहन्छु यो प्रयोगशालाको नतिजालाई सम्बन्धी विवरणलाई हेर्ने हो भने डडेलधुरा अस्पतालमा हिजो चाहिँ 14 पोजिटिभ भएका थिए परीक्षण 58 गरिएको थियो सेती अर्को टेलिफोन कल आएको छ यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार काटिएको छ फेरि सेती प्रादेशिक अस्पतालमा हिजो 278 परीक्षण गरिएको थियो 134 कोरोना पुष्टि भएको छ डोटी अस्पतालको प्रयोगशालामा हिजो 36 परीक्षण हुँदाखेरि 19 सङ्क्रमण पुष्टि भएको छ बैतडी अस्पतालमा 112 परीक्षण गर्दा 18 सङ्क्रमण पुष्टि भएको छ बझाङ अस्पतालमा 17 परीक्षण हुँदाखेरि 14 पोजिटिभ देखिएको छ कमल बजार अछामको प्रयोगशालामा 23 परीक्षण गर्दाखेरि 11 पोजिटिभ देखिएको छ महाकाली अस्पतालमा 61 परीक्षण गर्दाखेरि 36 नतिजा पुष्टि भएको छ 246 हिजो कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ र अस्पतालहरूबाट 17 चाहिँ डिस्चार्ज भएर घर फर्किएका छन् निको भएर र यो प्रदेशभरिको तथ्याङ्कलाई हेर्ने हो भने अस्पतालहरूको बेडमा 135 हुनुहुन्छ पोजिटिभ भएर आइसियुमा 24 हुनुहुन्छ भेन्टिलेटरमा 8 रहेको अवस्था छ हिजो मात्रै भर्ना हुनेहरूको सङ्ख्या कोभिड वार्डमा 23 थपिएका छन् आइसियुमा 9 थपिएका छन् भेन्टिलेटरमा 3 थपिएका छन् र निको भएर 17 घर फर्किएको अवस्था छ यो स्वास्थ्य निर्देशनालयको मैले तथ्याङ्कलाई यहाँनिर चाहिँ भन्न भनेको छु जिल्लामा पिसिआर पोजिटिभको विवरण एन्टिजेनको परीक्षणको चाहिँ फेरि नतिजा अलग्गै रहेको छ 94410216 अर्को टेलिफोन कल आएको छ यहाँले नागरिक सवालमा हार्दिक स्वागत छ नमस्कार को बोल्दै हुनुहुन्छ सर नमस्ते म हरीश बोहरा हजुर हरीश बोहराजी के भन्नुहुन्छ अब यो चाहिँ कोरोनाको यस्तो अवस्थामा सरकारहरू जनप्रतिनिधिहरूले काम गर्न सकेनन् भनेर चाहिँ आलोचना हुन थालेको छ तपाईँ चाहिँ के भन्नुहुन्छ यसको बारेमा के छ भने अहिले चाहिँ जो यो कोरोनाको बिग्रिएर के अरे नाइन्टी कोभिड कोभिडको यो यस्तो स्थिति छ तर मानिसमा मैले भने सरकारको नीति नियम र कानुनको एउटा परिपालन गर्ने अहिले हाम्रो हामीले न्युजमा पनि हेऱ्यौँ काठमाडौँमा त्यत्रो साल निश्चय आज जारी गरिसकेपछि एउटा कानुनको बर्खिलाफ मानिसहरूले नै गरिरहेका छन् त्यो कारणले गर्दाखेरि यसको अवस्था भया भयो हुने सिर्जना भइसक्यो तर यसको मानिसहरू किन मतलब रोडमा जथाभावी हिँड्रहेका छन् किन यस्तो व्यवहार व्यवसायमा चाहिँ एकदम भिडभाड भइरहेछ र हर चिजमा चाहिँ यो अवस्था सिर्जना भयो कुद्ने एउटा मानिसको आफ्नो गतिले गर्दाखेरि यो परिस्थिति सिर्जना हुँदैछ र प्लस सरकारको पनि एउटा नीति नियम छैन माइकिङ गर्नुपर्ने हो अहिलेसम्म प्रशासनहरूले माइकिङ गरेको देखिया छ न कुनै किसिमको ठाउँमा चाहिँ यसको बारेमा नियन्त्रण त गरिरहेको छ खालि बाटामा झुसी पनि काम मोटरसाइकलहरू साइकलहरू नियन्त्रणमा लिएर केही यसको साध्य हुनेवाला छैन तर यसको बारेमा चाहिँ लाइटिङको व्यवस्थापन गरिदिनुपर्छ र हरेक ठाउँमा चाहिँ यसको एउटा पुरा पोइन्ट राखेर तपाईँहरूले कुन काम कुन विषय के अवस्था सूचना अनुसारको मान्छेलाई चाहिँ त्यो छुटपिट गर्नुपर्ने ठाउँमा यता एकदम एकदम लथालुङ तरिकाले चाहिँ छोडेको कारणले गर्दाखेरि यो सृजना बढिरहेको छ प्लस चाहिँ भारतबाट आइरहेका छन् मानिसहरू र उनीहरूको चाहिँ इन्जिन परिसर पनि त्यति राम्रोसँग गरिएको छैन प्लस चाहिँ तपाईँको पिसिआर पनि गरिएको छैन उहाँलाई चाहिँ एकचोटि चाहिँ गन लगायो टाउकामा ज्वरो छैन जाऊ भन्यो तिनीहरूलाई चाहिँ अवस्थित रूपले चाहिँ पहाडमा गइरहेका छन् भाइ बहिनी बसिरहेका छन् घुमिरहेका छन् आफ्नो खानेपिन खाइरहेका छन् र मान्छे हेलमेल गरिरहेका छन् भने यो तरिकाले पनि स्थानीय सरकारले पनि वास्ता गरेको छैन पूर्ता भनौँ प्रदेश सरकारले पनि वास्ता गरिएको छैन नियम कानुनको बर्खिलाफ गरिएको छ यो तरिकाले गर्दाखेरि अब यो नेपालमा हेर्नुहोस् ब्राजिलमा इटालीमा त्यस्तो
विकसित कन्ट्रीमा त्यस्तो सिचुएसनमा भइसक्यो भने नेपाल जस्तो एउटा गरिब भूगर्भित राष्ट्रमा यदि यो सृजना अवस्था सिर्जना त्यो सङ्कट जस्तो भयो भने यहाँ 3 करोड जनतामा मानिस 3-4 वर्षमा चाहिँ नेपाल सभाग हुने स्थिति भइरहेको छ। यो जनताले चाहिँ बुझेकै छैन। हामी सम्पै तरिकाले हिँडिरहेका छौँ, हामीलाई केही पनि भएको छैन। यतिको वर्षसम्म त हामीले 1 वर्षसम्म त यो लकडाउन भएकै हो, केही पनि भएन भने जस्तो जनताको चाहिँ भावना छ। यो भावना जनताको एकदम नराम्रो भावना हो। जो सरकारले ल्याएको नीति नियममा बसिदिएको भए केही आवश्यक हुनु पाइन्थ्यो होला, केही जनताहरू चाहिँ सङ्कटबाट बच्थ्यो होला, तर त्यस्तो भावना छैन। तर यो स्थितिले गर्दाखेरि मेरो अनुरोध के हो भने सरकारलाई पनि तपाईँको ठाउँमा गएको व्यक्तिहरू सम्पूर्ण व्यक्तिको रेकर्ड राख्नुहोस् र तिनीहरूलाई चाहिँ एकदम जनचेतना कार्यक्रम दिनुहोस् र समाज ठाउँ ठाउँमा जानुहोस्, तपाईँ पनि फ्री हुनुहुन्छ भनेर यस्तो किसिमको चाहिँ योजना लागू गर्नुपर्छ भन्ने मेरो हवस् हवस्। यो फोन कलको लागि धन्यवाद छ र बाँकी फोन कल हामी लिन नसक्ने अवस्थामा रहेका छौँ। र कैलाली जिल्लाको कुरा गर्ने हो भने कैलाली जिल्लामा एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ भएका संक्रमितहरूको सङ्ख्या 589 रहेको छ भने पिसिआर परीक्षणमा चाहिँ पोजिटिभ हुनेहरूको सङ्ख्या कैलाली जिल्लामा 760 रहेको छ। अछाममा 15, बैतडीमा 124, बझाङमा 16, बाजुरामा 2, डडेलधुरामा 59, दार्चुलामा 4, डोटीमा 900, कञ्चनपुरमा 311 एक्टिभ चाहिँ केसहरू रहेको छ पिसिआर परीक्षणबाट भने एन्टिजेन परीक्षणको नतिजा फेरि अलग्गै रहेको छ। बैतडीमा एन्टिजेन परीक्षण गर्दाखेरि पोजिटिभ हुनेहरूको सङ्ख्या यो जिल्लागत एन्टिजेन परीक्षणको विवरण पनि यहाँ चाहिँ स्वास्थ्य निर्देशनालयले राखेको छ। हालसम्मको स्थिति एक्टिभ केसहरू अछाम जिल्लामा 60, बैतडीमा 25, बझाङमा 111, बाजुरामा 18, दार्चुलामा 10, डोटीमा 8, कैलालीमा 599, कञ्चनपुरमा 496, कुल 1317 एन्टिजेन परीक्षणबाट पोजिटिभ निक्लिएको व्यक्तिहरू चाहिँ कोरोना संक्रमित रहेका छन् भने पिसिआर पोजिटिभ निक्लिनेहरूको सङ्ख्या 1395 रहेको छ प्रदेशभरमा। र हिजोको मिति यो चाहिँ अब मृत्युको सङ्ख्याले डर लाग्न थाल्यो भनेर चाहिँ भनिएको छ। हामी यो मृत्युबाट बस्न संक्रमणबाट बस्नको लागि सजगता अपनाऊ र प्रदेश सरकार अथवा सरकारहरूले पनि अस्थायी यो चाहिँ यो कोभिड अस्पतालहरूको निर्माण गर्न सयहरूको विस्तार गर्नको लागि चाहिँ पहल गर्नु पर्यो। सिमानाकाबाट आउनेहरूको समस्या र बिचल्ली भइराखेको छ। सिमानाकामा उद्धारको व्यवस्था, उहाँहरूलाई गन्तव्यसम्म पुर्याउने व्यवस्थापन गर्न सकिएको छैन। परीक्षणको किट अभावले गर्दाखेरि परीक्षण पनि नहुन सक्ने अवस्था छ। तसर्थ सिमानाकामा विशेष चाहिँ ध्यान जाओस् भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।